एउटा बिगार्ने भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन। ओलीको त कामै भाड्ने हो, ओलीको त कामै भत्काउने हो, ओलीको कामै विध्वंस गर्ने हो। संविधान पनि को कागज च्यातेकै हुन्, संविधानलाई कुल्चिने काम उनीहरूले गरेका हुन्, संसद दुईचोटि विघटन गर्ने काम उनीहरूले गरेका हुन्। भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै भत्काउँदै हिँड्ने उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रिएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकाल्दिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने, बसेर सङ्घर्ष गर्ने उनमा आँट छैन। ओलीबाट पार्टी बन्नेवाला पनि छैन, चल्नेवाला पनि छैन। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। आज तपाईँले सुन्नुभएको होला केपी ओलीको एउटा भाषण। त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। सरकार अस्वस्थ ढङ्गले, अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले सरकार गिराउने, विपक्षीसँग मिलेर विरोधी विचार, विरोधी दर्शन, विरोधी सिद्धान्त र विरोधी उद्देश्यहरू भएका शक्तिहरूसँग मिलेर आफ्नो प्रगतिशील वामपन्थी सुशासन र विकासलाई मूल मन्त्र बनाएर आर्थिक उन्नति र सामाजिक न्यायको दिशामा अगाडि बढिरहेको सरकार, तीव्र ढङ्गले विकासको बाटोमा अगाडि बढेको सरकार ढालेर 5 दिशातिर फर्किएको, गन्तव्य नभएको त्यस्तो एउटा स्वार्थ समूहहरूको गठबन्धनको सरकार बनाउने अनि समाजवाद निर्माणको नेपाली बाटो भनेर लफाजी पनि दिँदै गर्ने, गफ पनि दिँदै गर्ने। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए। कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो। बेग्लै योजनाका साथ नारायण हिटीलाई ग्रान्ड म्युजियम बनाऊ भने मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। धन्यवाद छ हाम्रो पर्यटन मन्त्री, तपाईँहरूको यही कोटेसनमा बसेर यसको गएछ कि तापमामा पनि उहाँले तुरन्तै रोक लगाइदिनु भएको छ। जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ। आउने चुनावसम्म पनि यो गठबन्धनलाई कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर आज पनि हामीले सहमति गरेका छौँ। कतिपयले यो एकतालाई भाँड्न खोजिरहेका होला। ओलीको त कामै भाँड्ने हो। नेकपा एमाले 15 दिन अगाडि निकालेका सांसदहरू राखेर अर्को पार्टीलाई वैधानिकता दिने, एकल नेतृत्व, नेताको देवत्वकरण भनेको देउता जस्तो मान्ने, नेतालाई देउता बनाउनेलाई देवत्वकरण भनिन्छ। अनि देवत्वकरण भइसकेपछि त्यो देउताको वरिपरि पूजकहरू मात्रै बस्ने,
भजन मण्डली देउताको त भजन गर्नु पर्यो नि भजन मण्डली म के भन्न चाहन्छु भने हामी एकातिर जाने भन्दै गर्ने हिँड्ने अर्कातिर त्यस्तो गर्दैनौँ। हामीले कुनै कुनै पार्टीका महाधिवेशन देखेका छौँ। कम्युनिस्ट पार्टीको लगभग 2/3 हैसियतलाई टुक्र्याउने, पार्टी फटाउने, सरकार गिराउने, अनेक तमासा गरेर सरकार गिराउने, सरकार अस्वस्थ ढङ्गले, अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले सरकार गिराउने, विपक्षीसँग मिलेर विरोधी विचार, विरोधी दर्शन, विरोधी सिद्धान्त र विरोधी उद्देश्यहरू भएका शक्तिहरूसँग मिलेर आफ्नो प्रगतिशील वामपन्थी सुशासन र विकासलाई मूल मन्त्र बनाएर आर्थिक उन्नति र सामाजिक न्यायको दिशामा अगाडि बढिरहेको सरकार, तीव्र ढङ्गले विकासको बाटोमा अगाडि बढेको सरकार ढालेर 5 दिशातिर फर्किएको, गन्तव्य नभएको त्यस्तो एउटा स्वार्थ समूहहरूको गठबन्धनको सरकार बनाउने अनि समाजवाद निर्माणको नेपाली बाटो भनेर लफाजी पनि दिँदै गर्ने, गफ पनि दिँदै गर्ने र कार्यकर्ता अल्मल्याउँदै गर्ने नीति हाम्रो पार्टीको होइन। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्नु छ त्यो भन्छौँ। हिँड्ने एकातिर, भन्ने अर्को कुरा, गर्ने एउटा काम, भन्ने अर्को काम, भन्ने अर्कै कुरा, त्यस प्रकारको हाम्रो नीति होइन। हाम्रो साथीहरू यसमा स्पष्ट हुनुपर्दछ। म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीका विरुद्ध अनेक प्रकारका भ्रमहरू फिजाइएका छन्, हल्लाहरू चलाइएका छन्। त्यसबाट एउटा जनतामा थोरै तिनो भ्रम पर्न सक्छ। अहिले हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। हामीले हिजो 4.5 वर्ष अगाडि, 4 वर्ष अगाडि जनताबाट जुन जनमत ल्याएका थियौँ, त्यस जनमतलाई, त्यो जनमत ल्याउँदाखेरि हामीले विभिन्न पक्षहरूलाई सन्तुलन मिलाएर, विभिन्न पक्षलाई सिट दिएर र विभिन्न प्रकारका व्यवस्थापन, साथीहरूले सुन्नुभएको छ, व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ। ती कुराहरूलाई हतियार बनाएर, तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका, अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट, हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए, तिनीहरूलाई नै एउटा बिगार्ने, भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन, सबैलाई थाहा छ। त्यस्तो अवस्थामा अहिलेको राष्ट्रिय सभा निर्वाचन त्यो हिजोको जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित हुने हो, जसलाई सकेसम्म ध्वस्त पार्न खोजिएको थियो। तर त्यस्तो ध्वस्त हुने स्थिति होइन। तर परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ। 2 जना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49मा झर्छ। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन, यो प्रतिगामी गठबन्धन, यसको 49बाट 51 हुनसक्छ, 48बाट 52 हुनसक्छ, 45बाट 55 हुनसक्छ र हामी 55बाट 5 जना मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45मा झर्न सक्छ। तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर
यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र जनसमुदायलाई पनि स्पष्ट पार्न चाहन्छु, यो आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। यो हिजोको कुरा हो। र नेकपा एमालेलाई संसदीय क्षेत्रमा, संसदीय सङ्घर्षको मैदानमा र तिनै तहका निर्वाचनहरूमा नेकपा एमाले माथि गर्न सक्ने हानिकारक प्रहार, नोक्सानदायी प्रहारको अन्तिम किस्ता यो हो। नेकपा एमाले फुटाउने तत्त्वहरूले गरेको प्रहारको अन्तिम किस्ता यो हो। यसभन्दा पछि जनतामा जाँदा अब उपरान्त उनीहरूसँग त्यो हैसियत रहँदैन। त्यसै कारण सबैले सुनिरहनु भएको छ, जो जति कमजोर छ त्यो त्यति बढ्ता चर्को गरी कराइरहेको छ कि यो गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर। जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ। नेकपा एमालेलाई गठबन्धन चाहिएको छैन। नेकपा एमाले एक्लै चुनौतीहरूको सामना गर्न सक्षम छ। नेकपा एमाले देशका निम्ति खटेको, जनताको सेवाका निम्ति समर्पित, जनताका निम्ति काम गरेर आएको, विकास प्रेमी, शान्ति प्रेमी र देश बनाउने सङ्कल्प बोकेको र बनाउन योगदान गरेको र कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो, जनताको पार्टी हो। त्यसकारण यसलाई जनताबाट कसैले अलग गर्न सक्दैन र कमजोर पार्न सक्दैन। सोधिकन राति 12 बजे संसद विघटन गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गरेर 20% त्यही पनि हुआ भनेर ल्याउने, नेकपा एमाले 15 दिन अगाडि निकालेका सांसदहरू राखेर अर्को पार्टीलाई वैधानिकता दिने, 35 दिन 45 दिनको विचार छलफल गर्न पर्ने ठाउँमा निर्वाचन आयोगले 1 हप्ताभित्र हतार ती कामहरू गर्ने, यी कुराहरू हामीले देख्यौँ। यसले देखाउँछ कि हामी एक प्रकारको घेराबन्दीमा परेकै हौँ। आउने चुनावसम्म पनि यो गठबन्धनलाई कायम गर्दै अगाडि बढ्नुपर्छ भनेर आज पनि हामीले सहमति गरेका छौँ। कतिपयले यो एकतालाई भाँड्न खोजिरहेका होला। ओलीको त कामै भाँड्ने हो, ओलीको त कामै भत्काउने हो, ओलीको कामै विध्वंस गर्ने हो। संविधान पनि को कागज च्यातेकै हुन्, संविधानलाई कुल्चिने काम उनीहरूले गरेका हुन्, संसद दुईचोटि विघटन गर्ने काम उनीहरूले गरेका हुन्। भएभरिको सबै सरकारलाई एकपछि अर्को भत्काउँदै हिँड्ने उनै हुन् र घर भाँडेर हिँड्ने, टुक्रिएर हिँड्ने पनि उनै हुन्। आफ्नो कब्जा भएसम्म अरूलाई निकाल्दिने, आफ्नो कब्जा भएन भने त्यहाँबाट भाग्ने, बसेर सङ्घर्ष गर्ने उनमा आँट छैन। पुस 5 गतेका दिनमा 2077 साल पुस 5 गतेका दिनमा उनले एकलौटी रूपमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर प्रतिसभा विघटन गर्ने काम गरेका थिए। पुस 5 गते विघटन गरिसकेपछि 6 गते उनले केन्द्रीय कमिटीका सदस्यलाई थाहै नदिकन आफ्नो आसेपासे मान्छेलाई बोलाएर 2077 साल पुस 6 गतेका दिनमा उनले एकैचोटि केन्द्रीय कमिटीको सदस्य संख्या 556 पुर्याएका थिए। 441 लाई एकलौटी रूपमा 556
अनि 556 पुर्याएपछि फेरि कुरा उठेछ। अनि कुरा उठिसकेपछि राति 12 बजे सूचना आयो 1179 भइसक्यो त्यो संख्या। कस्तो तमासा, जति पनि थप्न सकिने। राति 1179 हुँदाखेरि बिहान फेरि कुरा उठेछ अनि 1501 बनाएछ। अनि कतिपय मान्छेलाई बाटा बाटामा केन्द्रीय कमिटी ल्याऊ भन्दै हुन्छ नि, हाम्रो टोल टोलमा हिँड्छन्। 100 रुपियाँमा फर्सी किन्नुहोस् भन्दै प्रचार गरे जस्तै, ल आउनुहोस् केन्द्रीय कमिटीको सदस्य बन्नुहोस् भन्दाखेरि मान्छे भागाभाग बनाइदिएला कि भनेर कोही मान्छे तयार भएनन्। नभइसकेपछि 1501 कोही कुरा पनि छैन, सबै उड्यो त्यो कुरा। केही अलमलिने मान्छे, पदमा लोभिने मान्छे लोभिएर गए, पछि उनीहरूको त्यहाँ बिजोग भयो। अहिले कुरा पनि उठ्दैन त्यो 1501 कहाँ गयो भने कसैले भन्दा पनि भन्दै। त्यसरी अलमल्याउन सक्ने, झुक्क्याउन सक्ने मान्छे हुनुहुने। जसले चिनिया छैन बिस्तारै चिन्दै जाँदैछ, जसले चिनिया छन् हत्तु हत्तु भएका छन्, हरिबिजोग भएका छ, कान समातेर चेत बाबा काशी बन्न थालेका छ। हामीले त तल खुट्टीदेखि लिएर माथि टाउकासम्म सबै देखिसकेका छौँ। कहिले सङ्गठन नबनाएका, कहिले सङ्गठन नचलाएका, गुट मात्रै बनाउन जानेका, भजन मण्डली मात्रै सृजना गर्न जानेका, मदन भण्डारी फाउन्डेसनको नाउँमा गुटबन्दीपूर्ण काम गरेका, ओलीबाट पार्टी बन्नेवाला पनि छैन, चल्नेवाला पनि छैन। त्यस हुनाले पार्टी बनाउनु छ भने, आन्दोलन हाँक्नु छ भने, परिवर्तनको अभियानलाई अगाडि बढाउनु छ भने यो एक समाजवादी पार्टीलाई अगाडि बढाउनु पर्छ। किन? हाम्रो उद्देश्य कस्तो देश बनाउने, हाम्रो उद्देश्य कस्तो समाज बनाउने, हाम्रो सोच कस्तो सरकार बनाउने, हाम्रो चाहना कस्तो विश्व बनाउने, त्यस कुरामा हाम्रो केन्द्रित छ। राम्रो समाज बनाउने, असल देश बनाउने, सुन्दर समाज बनाउने र मानवले बस्ने लायक संसार सृजना गर्ने। यसका लागि कस्तो किसिमको सिद्धान्त लिने, कस्तो विचार अवलम्बन गर्ने, कस्तो पार्टी बनाउने, कस्तो कार्यकर्ता निर्माण गर्ने, समाजमा कस्तो मानिसहरू तयार गर्ने र कस्तो नेता, कस्तो जनप्रतिनिधि बनाउने, हाम्रो ध्यान ती कुरामा केन्द्रित छ। यो समाजको परिवर्तन कसरी गर्ने, अहिलेको समाज कस्तो छ, कस्तो समाज बनाउन चाहन्छौँ हामी, कसरी बनाउँछौँ हामी नयाँ समाज, यी सबै कुराहरूको निम्ति सबै कुराको यथार्थ जानकारी लिने, गहिरो अध्ययन गर्ने, अनुसन्धान र खोज गर्ने, विश्लेषण गर्ने, यी सबै आधारमा समस्याको जानकारी प्राप्त गर्ने, समस्याको कारणको खोजी गर्ने, समाधानको उपाय निकाल्ने, यी सबैको निम्ति हामीले राज्य सरकार कसरी चलाउने, कस्तो सरकार बनाउने, कस्तो समाज बनाउने र कस्तो पार्टी बनाउने, तीनटा कुरा, कस्तो समाज बनाउने, कस्तो पार्टी बनाउने, कस्तो सरकार बनाउने, यी तीनटा कुरामा हाम्रो ध्यान केन्द्रित रहनेछ। त्यो पार्टीको विचार, सिद्धान्त
नीति, विधि, परिपाटी, त्यसको व्यवस्था, पार्टी सञ्चालनको तरिका र पार्टी कार्यकर्ताको मापदण्ड, यी सबै कुराहरूमा हाम्रो ध्यान बहसमा केन्द्रित हुनेछ। यस अर्थमा हामी एकातर्फ पार्टी निर्माणको कुरा सोचिरहेका हुन्छौँ, तर त्यो पार्टीको उद्देश्य भनेको जनताको जीवनमा परिवर्तन गर्ने हो, समाजलाई परिवर्तन गर्ने हो। र परिवर्तन गर्नका लागि पहिलो मान्छेको संस्कारमा, सोच र चिन्तनमा, बानी र बेहोरामा, संस्कार र संस्कृतिमा परिवर्तन गर्ने मेहनती मानिस, उद्यमशील मानिस, ईमानदार मानिस, सुसंस्कृत मानिस, अरूको सम्मान गर्ने, अरूको मर्यादाको रक्षा गर्ने त्यस्तो मानिस हामी तयार गर्न चाहन्छौँ। र जनतालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रत्याभूति गर्ने, महिला हिंसा, बोक्सी जस्ता कुप्रथा, छुवाछुत जस्ता कुप्रथालाई समाप्त पार्दै गरिबी, अभाव र बेरोजगारीलाई, पछौटेपनलाई, शोषण, उत्पीडन, अन्याय, अत्याचारलाई, विभेदलाई समाप्त पार्ने उद्देश्यका साथ हामी अघि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ हाम्रो देशको अर्थतन्त्रमा किसानको समस्यालाई हल गर्ने कुरालाई केन्द्रबिन्दुमा राखियोस्। किसानका जुन मलखातका समस्या हुन्, सिंचाई र आधुनिक बिल बिजनका समस्या हुन्, चाहे आधुनिक खेती प्रणालीका समस्याहरू हुन्, उनको उत्पादक किसानका समस्याहरू हुन्, यी सबैलाई केन्द्रबिन्दुमा राखेर कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरणलाई केन्द्रबिन्दुमा राख्न चाहन्छु। भौतिक पूर्वाधारको विकास गर्ने, मानव संसाधनको विकास गर्ने, पर्यटनको विकास गर्ने, जलविद्युतको विकास गर्ने, उद्योगको विकास गर्ने र तीन खम्बे अर्थनीति अवलम्बन गरेर अगाडि बढ्ने यो सोचका साथ हामी अघि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ प्रत्येक कुरामा पहिले गम्भीरताका साथ अध्ययन गर्ने काम होस्, अनुसन्धान गर्ने काम होस्, खोज गर्ने काम होस्, आधुनिक प्रविधिको प्रयोग गर्ने काम होस्। यी जम्मै कुरा नसोचेर काम गर्दाखेरि नोक्सानी हुन्छ। हिजो मात्रै प्रधानमन्त्रीको निवास बालुवाटारमा निजगढ विमानस्थल र काठमाडौँ विमानस्थलको बारेमा छलफल चल्यो। त्यो विमानस्थलसँग जोडिएको जग्गाको क्षतिपूर्तिका कुराहरू पनि उठे। नयाँ रनवे त्यहाँ बनाउन सकिन्छ कि सकिँदैन पनि छलफल चल्यो। सिंगल रनवेले हुन्छ कि डबल रनवे पनि बनाउन सकिन्छ भन्ने कुरा उठ्यो। त्यहाँ छलफल भइसकेपछि दोस्रो रनवेको त्यहाँ कुनै सम्भावना छैन। त्यसले सिङ्गो त्यो क्षेत्रकोमा बिजोग हुनेछ, जनताको बिजोग हुनेछ, खर्बौं रुपियाँ कहाँबाट ल्याउने। त्यति मात्रै होइन, काठमाडौँको वरिपरिका डाँडा काँडाले गर्दाखेरि सहज रूपमा विमानको अवतरण पनि हुन सक्दैन। त्यस हुनाले अर्को विमानस्थल निजगढमा बनाउनै पर्छ भन्ने कुरामा हामीले सहमति गर्यौँ। कसैले पर्यावरणको समस्या पनि उठाउनु भयो, तर सँगसँगै जोड्नु भयो 55 मिनटमा पुग्ने फास्ट ट्र्याक, अझै जोड्नका लागि रेलवे, यो दुईटै पनि निर्माण गर्ने कुरामा पनि ध्यान दिइयोस्। र त्यसपछि हामी त्यो ठाउँको पनि निरीक्षण गर्न जाने कुरा हामी गरिरहेका छौँ। र छिटोभन्दा छिटो निजगढ विमानस्थलको शिलान्यास गरेर निर्माणको सुरुवात गर्नुपर्छ। 2066 सालमा जतिखेर म प्रधानमन्त्री थिएँ, फास्ट ट्र्याकको शिलान्यास त्यही बेलामा गरिएको थियो। निजगढ विमानस्थललाई बनाउने कुरामा नयाँ सङ्कल्प प्रस्तुत गरिएको थियो। तर केपी ओली प्रधानमन्त्री भइसकेपछि
माधव नेपालले सुरु गरेको हुनाले त्यो दुईटै बन्नै दिन्न भनेछ। कति पूर्वाग्रही होला तिमी, बन्नै दिन्न भनेछ। मैले नारायण हिटीमा कुनै पनि पसल नराखौँ, बेग्लै योजनाका साथ नारायण हिटीलाई ग्रान्ड म्युजियम बनाऊ भने मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। धन्यवाद छ हाम्रो पर्यटन मन्त्री, तपाईँहरूको यही कोटेसनमा बसेर यसको गएछ कि ताप उहाँमा पनि उहाँले तुरुन्तै रोक लगाइदिनु भएछ। नारायण हिटीमा एउटा यस्तो म्युजियम बनाउनु पर्छ जुन म्युजियम संसारको निम्ति नमुना लायक होस्, र त्यो म पटक पटक भनिरहेको छु। मैले पटक पटक के भनिरहेको छु भने, नारायण हिटी त्यो ग्रान्ड म्युजियम, त्यो सङ्ग्रहालयमा नेपालको इतिहासको सबै झलकहरू देख्न पाइयोस्। रामापिथेकसका दाङमा र बुटवलमा तपाईँलाई थाहा छ, नरमा बानरका दाँतदेखि लिएर खुट्टाका पाइलासम्म ती सबै भएका ती सबै चिजहरू नारायण हिटी म्युजियममा राख्नुपर्छ। त्यसपछि कसरी ऋषिले मुनिले नेपाल देशको नाम अगाडि बढाए, कसरी चीनबाट नेपालमा आएर चुभारको डाँडा काटेर काठमाडौँ उपत्यकाको पानी दक्षिणतिर बगाएर काठमाडौँलाई मान्छे बस्ने किसिमको बनाउन सके, ती सबै इतिहासको झलक त्यहाँ देखिनुपर्छ। 900 वर्षसम्म शासन गरेका गोपाल वंशका सबै राजाहरूको इतिहासको झलक, जनजीवनको झलक त्यहाँ देखिनुपर्छ। 600 वर्षको महिषपाल वंशको सम्पूर्ण इतिहासका ती पानाहरू त्यहाँ देखिनु पर्दछ। 400 वर्षको किराँत वंशको नेपालको इतिहासको झलक त्यहाँ देखिनुपर्छ। लिच्छवी वंशका, सेन वंशका, राणा वंशका, शाह वंशका ती जम्मै इतिहासका ती पानाहरू त्यहाँ देखिनुपर्छ। हाम्रा विद्यार्थीहरूले नेपालको इतिहासको अवलोकन त्यहाँ गरिसकेपछि, अनुसन्धानकर्ताले त्यहाँ गएर हेरिसकेपछि नेपालको इतिहास पुरानो रहेछ, 4000 5000 वर्ष पुरानो रहेछ भनेर सबैले भन्ने अवस्था बनाउन चाहन्छु। त्यो ठाउँमा लगेर कहिले गणतन्त्र म्युजियम बनाइदिएको छ, कहिले रेस्टुरेन्ट खोलिएको छ, कहिले घर भत्काएको छ, कहिले पर्यटन मन्त्रालय, कहिले परराष्ट्र मन्त्रालय पुर्याएको छ। फेरि म सुन्दैछु अहिले नीति प्रतिष्ठान त्यहाँ लान खोज्दैछ। मैले भने 2063 सालमा गिरिजाप्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री रमो र रामशरण महत 3 जना बसेका थियौँ। राजालाई त्यहाँबाट निकालिसकेपछि नारायण हिटीको प्रयोग कसरी गर्ने भन्ने बारेमा छलफल चल्यो। कसैले के ल्याए भने, त्यत्रो त्यो 700 रोपनी जमिन के गर्नु हामीले, त्यसो न आधा व्यापारीलाई दिउँ भनेर एउटा प्रस्ताव ल्याए। मैले घोर विरोध गरेँ। आधा सरकारी भवन राखौँ भने मैले प्रस्ताव ल्याए, त्यसको पनि मैले स्वीकार गरिनँ। अनि गिरिजाप्रसाद कोइराला र मैले सहमति के गर्यौँ भने, त्यहाँ कुनै सरकारी कार्यालय पनि नराख्ने, व्यापारिक प्रयोजनमा पनि नदिने, नितान्त म्युजियममा रूपान्तरण गर्ने र म्युजियममा रूपान्तरण गर्ने भन्ने कुरा गरिसकेपछि कसैले चासो राखेका थिएनन्। धन्यवाद छ अहिलेका अर्थमन्त्री जनार्दन शर्मालाई। उहाँले अहिलेको नीति र कार्यक्रममा, बजेटमा त्यो व्यवस्था गर्नुभएको छ र त्यसमा अर्बौं लागोस् कि खर्बौं लागोस्, नेपालको इतिहासको झलक
नारायणहिटीमा देख्न पाउनुपर्छ। अर्को 500 रोपनी जमिनमा एउटा अर्को म्युजियम बनाउनुपर्छ, त्यसलाई गणतन्त्र म्युजियम भन्नुपर्छ। त्यो गणतन्त्र म्युजियममा लखन थापा मगरको इतिहासदेखि लिएर हाम्रो भोजपुरकी महिला योद्धा जसले शिक्षाको चेतना जागरण गर्नका लागि, पछि अन्यायका विरुद्धमा लड्नका लागि नदीमा सबैले हाम फालेर आफ्नो जीवन बलिदान गरेकी ती योद्धा, महिला योद्धा, त्यो बेलादेखिको इतिहासका सबै झलकहरू, आन्दोलन, क्रान्ति, यी सबैका इतिहासका झलकहरू देखिने गरी गणतन्त्रको आगमन, त्यसपछि संघीयताको घोषणा, संविधानको निर्माण, यो सबै झलक देखिने गरी गणतन्त्र म्युजियम बनाउनुपर्छ। जातीय संग्रहालय एउटा अर्को बनाउनुपर्छ। कीर्तिपुरमा, चम्पादेवीमा 126वटा जात जातिका मानिसहरूको निम्ति छुट्टा छुट्टै घर, जन्मदेखि मृत्युसम्मका सबै सामाजिक जनजीवनको झलक। तपाईँ मलेसियामा जानुहोस्, तपाईँ चीनमा हेर्नुहोस्, विभिन्न देशले आफ्नो देशका जातिहरूको झलक एक ठाउँमा देखाउने गरेका छ। धार्मिक संग्रहालयको अर्को योजना मैले अगाडि सारे। पाथीभरादेखि लिएर बडी मालिकासम्म, स्वर्गद्वारीदेखि लिएर छत्राधामसम्म, पशुपतिनाथदेखि लिएर मुस्ताङको अनि जानकी मन्दिरदेखि लिएर लुम्बिनीसम्म, यी जम्मै मन्दिरहरूका रेप्लिकाहरू, प्रतीकहरू एउटै ठाउँमा राख्नुपर्छ। हो, यी सबै कुराहरूको निम्ति अहिले जुन हिसाबले यो सरकार अगाडि बढ्न खोजिरहेको छ, यो सरकारले देशको साँचो विकासको नयाँ सोच राखेर अगाडि बढेको छ। हो, ती सबै सोचका पछाडि हामी छौँ। त्यस हुनाले हामी सृजनात्मक ढङ्गले सोच्दछौँ, रचनात्मक ढङ्गले सोच्दछौँ। देशको हितको लागि, जनताको कल्याणका लागि, समाजको परिवर्तनका लागि, देशको स्वाभिमानको रक्षाका लागि, देशको आफ्नोपनको पहिचानलाई कायम राख्नका लागि हामी अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले हामी अगाडि बढ्ने सन्दर्भमा हाम्रो सोच के छ भने विचार गरेर योजना तर्जुमा गर्ने, योजना बनाउँदाखेरि आउने 100 वर्षको कुरा पहिले नै सोच्ने, संसारका सबै अनुभवहरू ध्यानमा राख्ने र काम गुणस्तरीय हुन्छ कि हुँदैन भन्ने कुराको सुनिश्चितता गर्ने, मूल्य बढाइएको छ कि स्वाभाविक हो, रिजनेबल हो, त्यसलाई सुनिश्चित गर्ने, समयमा काम सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरालाई अनुगमन गर्ने, यी सबै गर्नका लागि हाम्रो प्रशासन छिटो छिटो हुनुपर्दछ। हामी मेहनती मानिस तयार गर्न चाहन्छौँ, उत्पादनशील जनशक्ति तयार गर्न चाहन्छौँ, लुट्ने प्रवृत्तिलाई अन्त्य गर्न चाहन्छौँ, मेहनत नगरिकन पैसा कमाउने प्रवृत्तिलाई समाप्त गर्न चाहन्छौँ। हामी सिपको विकास गर्न चाहन्छौँ, उद्यमशीलताको विकास गर्न चाहन्छौँ, प्राविधिक तालिम व्यापक रूपमा प्रचार गर्न चाहन्छौँ। हो, यी सबै सन्दर्भमा एउटा सकारात्मक सोच लिएर हामी अगाडि बढ्ने भएको हुनाले म यहाँ पार्टीका सबै कार्यकर्ताहरूलाई, जनवर्गीय सङ्गठनका सबै कार्यकर्ता कमरेडलाई भन्न चाहन्छु, तपाईँ सृजनात्मक रूपमा सोच्नुहोस्, म होइन हामी भने चिन्तन विकास गरौँ। धनी सम्पन्न होइन, गरिब विपन्न र अन्यायमा परेका जनताको पीडालाई महसुस गरेर ती गरिबहरूसँग एकाकार हुँदै, जनतासँग एकाकार हुँदै यो समाजलाई सुन्दर बनाउनका लागि, यो समाजलाई समृद्ध बनाउनका लागि, यो समाजलाई
सुसंस्कृत बनाउनका लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।